Hello students, today we will learn tenses. What is tenses? So if I say tenses means time, then it's absolutely correct. So tenses भनेको टाइम हो. किन टाइम हो भन्दाखेरि हाम्रो टाइम सिर्फ तीनटा मात्र छ. के छ भन्दा हिजो, आज र भोलि. हिजो, आज र भोलि. Past, present, future. So yesterday was past, today is present and tomorrow is future. So हाम्रो यही बेसमा हाम्रो हरेक टेन्स भित्र चारवटा क्याटेगोरी छ. त्यो चारवटा क्याटेगोरी भनेको चाहिँ काम गर्ने तरिका. तो यो टेन्स भनेको चाहिँ के हो भन्दाखेरि यस्तो रुल्स हो टेन्स भनेको जुन इङ्ग्लिस ग्रामरमा कि कुन काम कति समयमा भइरहेको छ र भइसक्यो या त हुँदैछ यसले जनाउँछ. अब हामीले कुनै एउटा सेन्टेन्समा दुईटा कुरा चेक गर्नुपर्छ. एउटा हामीले टाइम हेर्नुपर्छ, अर्को हामीले त्यो टाइमभित्र काम कति भइरहेको छ त्यो हेर्न जरुरी छ. त्यही भएर हामीले यो टेन्सको नलेज एकदम राम्रोसँग सानै क्लासदेखि लाइक क्लास 5, क्लास 6, इभन क्लास 4ले पनि जान्नुपर्ने हुन्छ. त्यही भएर यो टेन्सेस भनेको टाइम हो. यस्तो रुल्स हो, फेरि म भन्दैछु, यस्तो रुल्स हो इङ्ग्लिस ग्रामरको कि कुन काम कति समयमा भइरहेको छ. जस्तै अब प्रेजेन्ट टेन्सभित्र चारवटा काम छन्. एउटा सेन्टेन्समा दुईटा कुरा चेक गर्नुपर्छ. के हो भन्दाखेरि एउटा यु निड टु आइडेन्टिफाई द टाइम and after identifying the time you need to identify the verb. For example, your present tense भनेको टाइम भयो. अब यसमा काम के हो भन्दाखेरि नम्बर 1 मा आउँछ indefinite. प्रेजेन्ट इन्डेफिनिट आयो. प्रेजेन्ट इन्डेफिनिट. प्रेजेन्ट इन्डेफिनिट भनेको चाहिँ के हो भन्दाखेरि जसको टाइमको पत्ता हुँदैन. टाइमको पत्तै हुँदैन कि कुन काम कति बेर भएको छ त थाहा नै हुँदैन, त्यो डिफाइन गर्नै सक्दैन. त्यस्तोलाई चाहिँ के भन्छ भन्दाखेरि इन्डेफिनिट. जस्तै म स्कुल जान्छु, कुन समयमा जान्छु थाहा हुँदैन. आई गो टु स्कुल, सो देयर इज नो एनी टाइम. सो आई राइट लेटर. अब यो म लेटर लेख्छु गर्छु, यस्ता सबै इन्डिफाइनाइटमा पर्यो किनभने यसको टाइम छैन. त्यही भएर डिफाइन गर्न नसकिने एउटा प्रेजेन्ट इन्डेफिनिट. अब पास्टमा पनि छ होला, छ. पास्टमा पनि पास्ट इन्डेफिनिट छ. फ्युचरमा पनि छ. त हामीले यो टेन्सको सुरुदेखि पढ्दैछौँ है, हामी यसरी बुझ्नु पर्यो. नम्बर 2 मा आउँछ यसैको प्रेजेन्ट कन्टिन्युस आउँछ. प्रेजेन्ट कन्टिन्युस भनेको राइट नाउ आई एम टिचिङ यु, राइट नाउ दे आर प्लेइङ, होइन, दे आर प्लेइङ फुटबल. त आर अनि आइएनजी लगाएको जति पनि छ यो कन्टिन्युसमा पर्छ. किन भन्दाखेरि प्रेजेन्टभित्रै पर्यो. अब यो भनेको चाहिँ के हो भन्दाखेरि काम हो. यो टाइम होइन, काम हो. यो काम हो. टाइम एउटा टाइमभित्र काम हुन्छ. जस्तै प्रेजेन्टमा त धेरै कुरा हुन्छ नि. जस्तै मैले पढाइरहेको छु, यता कसैले खाना बनाइरहेको छ, कोही खेलिरहेको छ, त प्रेजेन्टमा हो. तर म पढाइरहेको छु भन्ने चिज जहिल्यै पढाउँछु भने म इन्डिफाइनेटमा पढेँ. जहिले पढाइरहन्छु भन्ने भयो भने चाहिँ के हुन्छ, इन्डिफाइनेटमा भयो. खाना जहिले मम्मीले खाना जहिले बनाउनुहुन्छ त्यो के भयो, इन्डिफाइनेटमा. तर अहिले चाहिँ बनाउनु हुँदैछ त्यो कन्टिन्युसमा पऱ्यो. यसरी बुझ्नु पऱ्यो. नम्बर 3 मा छ प्रेजेन्ट पर्फेक्ट. पर्फेक्ट भनेको चाहिँ कुनै कम्प्लिटली डन गर्छौँ त्यसलाई चाहिँ पर्फेक्ट भन्छ. जस्तै आई हेभ डन माई होमवर्क, ओके, माई मदर गोन टु पोखरा, होइन. सी इज टायर्ड हुन्छ एउटा. सी इज टायर्ड भनेको चाहिँ के हो भन्दाखेरि ऊ गलेकी छे भन्ने बुझिन्छ, ऊ गलेकी थिए भन्ने बुझिँदैन. र नम्बर 4 मा छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस. त पास्टमा छ पास्ट इन्डिफाइनाइट, पास्ट कन्टिन्युस, पास्ट पर्फेक्ट र 4 मा पास्ट पर्फेक्ट कन्टिन्युस. फ्युचरमा पनि छ. फ्युचरमा पनि इन्डिफाइनेट छ, कन्टिन्युस छ, पर्फेक्ट छ र 4 मा फ्युचर पर्फेक्ट कन्टिन्युस छ. यसरी टोटल 12वटा कामहरू छन्, काम गर्ने तरिका यो टेन्सभित्र. टाइम एउटा प्रेजेन्ट टेन्सभित्र 4वटा क्याटेगोरी छन् जसलाई चाहिँ काममा विभाजित गरिएको छ. ओके, अब नाउ लेट्स हेभ अ लुक. प्रेजेन्ट इन्डेफिनिटको फर्मुला के हो त? फर्मुला हामीले फर्मुलाको थ्रुबाट कुनै सेन्टेन्स बनाउन सकिन्छ. फर्मुला भनेको के हो भन्दा फर्मुलाको हेल्पबाट कुनै सेन्टेन्स बनाउन सकिन्छ. अब लेट्स हेभ अ लुक अफ फर्मुला. ओके, लेट्स गो टु द नेक्स्ट. सो लेट्स हेभ अ लुक अफ प्रेजेन्ट टेन्स फर्मुला. आई विल हेभ ओन्ली दिस. ओके, प्रेजेन्ट टेन्सको हामी कम्प्लिट पढौँ, त्यसपछि लेट्स गो फर पास्ट एन्ड फ्युचर. त हामी पहिला प्रेजेन्ट टेन्स. प्रेजेन्ट इन्डेफिनिटमा सब्जेक्ट प्लस भर्ब 1 भर्ब 5 प्लस अब्जेक्ट. अब यो भर्ब 1 भर्ब 5 भनेको के बुझिन्छ भन्दाखेरि 5वटा भर्ब फर्म छ, फर्म अफ भर्ब, 5वटा फर्म अफ भर्ब छ. त्यसमा जस्तै भर्ब 1 भनेको चाहिँ के बुझिन्छ भन्दाखेरि जति पनि प्रेजेन्टमा लाग्ने जुन इडी नभएको. जस्तै फर एक्जाम्पल भर्ब 1 मा एउटा हालौँ म WORK वर्क,
मैले यहाँनिर भर्ब 1 मा वर्क लगाएँ हो, किनकि यो प्रेजेन्टमा यसमा इडी लागेको छैन र यो रेगुलर पनि हो। र भर्ब 2 मा के छ भन्दाखेरि WORKED यो वर्क लाग्यो। वर्क लाग्ने बित्तिकै यो पास्ट भयो। त यो भर्ब 2 भनेको के रहेछ भन्दा पास्ट रहेछ। भर्ब 3 भनेको के हो भन्दाखेरि WORKED भर्ब 3 मा नि इडी लाग्यो। तर डिफरेन्ट बिट्विन पास्ट र पर्फेक्ट मा के बुझिन्छ भन्दा पास्ट मा आई वर्क हुन्छ र आई हेभ वर्क हुन्छ, फरक यति हुन्छ। र भर्ब 4 मा के लाग्यो भन्दाखेरि वर्किङ लाग्यो, यो चाहिँ कन्टिन्युअसमा आयो। र भर्ब 5 मा के लाग्यो वर्क्स भयो। अब यहाँ हेर इन्डेफिनिटमा सब्जेक्ट प्लस भर्ब 1 कहाँ छ वर्क। अब मैले आई वर्क्स भन्न त मिलेन। फर एक्जाम्पल आई वर्क इन बैंक, आई वर्क इन बैंक लेख्दाखेरि यो के हो भन्दाखेरि यो प्रेजेन्ट इन्डेफिनिट, किनकि म यो मेरो काम गर्छु, म अहिले भर्खर गरेको छैन या त हिजो गर्थेँ भन्ने कुरा बुझ्दैन। यहाँ आई वर्क इन बैंक भनेको म सधैँ ब्याङ्कमा काम गर्छु, बुझ्यो। त्यसले गर्दाखेरि इन्डेफिनिट भनेको यो टाइमको पत्ता छैन। यो आई वर्क इन ब्याङ्क भनेको हिजो गरेको थिएँ भने त हिजो मात्रै गरेको रहेछ भन्ने बुझिन्छ, या त टुमोरो आई विल वर्क पनि छैन। त आई वर्क इन ब्याङ्क, तर आईको सट्टा हामीले सी लगाइयो भने के हुन्छ, सी लगाइयो भने सी वर्क्स हुन्छ। यो भर्ब 5 लाग्यो एस वाला, देखिँदैछ नि भर्ब 5 वाला लाग्यो। त्यसले गर्दाखेरि त्यही भएर प्रेजेन्ट इन्डेफिनिटमा भर्ब 1 भर्ब 5 प्लस अब्जेक्ट। अब भर्ब यो सब्जेक्ट भनेको के हो सी, जति पनि लिभिङ थिङ नन लिभिङ थिङ जति पनि छ यो सब्जेक्टमा पर्यो, जुन सुरुमा सब्जेक्ट पर्यो। वर्क्स भनेको भर्ब पर्यो भर्ब 1 या त भर्ब 5 हैन, अघि आई थियो भने भर्ब 1 हुन्थ्यो, अहिले सी छ त्यसले गर्दा भर्ब 5 पर्यो अनि प्लस अब्जेक्ट। बैंक इन बैंक भनेको अब्जेक्ट पर्यो। त्यसरी नै प्रेजेन्ट कन्टिन्युअसमा सब्जेक्ट इज एमआर प्लस भर्ब 4 प्लस सब्जेक्ट। अब यसमा चाहिँ के बुझिन्छ भन्दाखेरि इज एमआर भर्ब 4 भन्ने बित्तिकै वर्किङ भन्ने बुझ्यो। यहाँनिर वर्किङ भन्ने बुझ्यो, किन बुझ्यो भन्दाखेरि कन्टिन्युअस चलिरहेको छ, काम गरिरहेको छु, वर्किङ आइ एम डुइङ, कमिङ, गोइङ, यी जति पनि छन्, प्लेइङ, यो सबै केमा पर्छ भन्दाखेरि यो कन्टिन्युअसमा पर्छ। किनकि कन्टिन्यू भन्ने शब्द के हो भन्दाखेरि कन्टिन्यू भनेको गरिरहने चलिरहने भइरहनेलाई कन्टिन्युअस भन्छ। त त्यही भएर भर्ब 4 कन्टिन्यू, ओके, कन्टिन्युअसमा पर्यो भर्ब 4। त्यही भएर तर यसको अगाडि हामीले हेल्पिङ भर्ब लगाउनु पर्यो। जस्तै प्रेजेन्टमा छ भने इज एमआर हुन्छ, पास्टमा छ भने वाज एट अ वर हुन्छ। त्यही भएर इज एमआर बिना यसको थाहा हुँदैन कि यो प्रेजेन्ट हो कि पास्ट हो। जस्तै सी इज कमिङ होम, सी इज कमिङ होम एक्जाम्पल यो मैले दिएँ, सी इज कमिङ होम। त इजले गर्दा थाहा भयो कि यो प्रेजेन्टमा पर्यो, बुझ्यो नि। इजले गर्दा के थाहा भयो भन्दाखेरि कमिङ। अब तर सी वाज लेखिदिएको थियो भने के हुन्छ, सी वाज कमिङ होम भन्दा हिजो ऊ आएको थिए भन्ने बुझिन्छ, या त बिहान आएको थिए, अहिलेको टाइम होइन। सी वाज कमिङ होम, ऊ बाटो आउँदै थिए भन्ने बुझिन्छ, घर आउँदै थिए भन्ने बुझिन्छ। त्यही भएर यो इज एमआर पनि फर्मुलाभित्रै लगाइदियो ग्रामरले। त सब्जेक्ट अब आई भनेको अब यसमा सीको ठाउँमा आई वाज कमिङ होम पनि हुन्छ, तर प्रेजेन्टको चाहिँ आई एम कमिङ होम, आई एम कमिङ होम। त्यही भएर इजको सक्यो, एमको अब आर, अब यसको ठाउँमा दे लगाइदियो भने के हुन्छ, दे आर कमिङ होम, दे आर कमिङ होम। त यसरी सब्जेक्ट दे भनेको सब्जेक्ट अनि इज एमआर अघि सबैको डेफिनेसन भइसक्यो, इज एमआर भयो अनि प्लस कमिङ भनेको भर्ब 4 एन्ड प्लस अब्जेक्ट भनेको होम अब्जेक्ट भयो। यसरी बुझिन्छ हामीले। अब नम्बर 3 मा पर्फेक्ट भनिन्छ। पर्फेक्ट भनेको कम्प्लिटली पर्फेक्ट। अब पर्फेक्टको के छ भन्दाखेरि सब्जेक्ट प्लस ह्याज ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट छ। त सब्जेक्ट भनेको के हो भन्दाखेरि सब्जेक्ट भनेको आई लगाइदिनु, आई सब्जेक्ट भयो। अब मैले आई ह्याज लगाउन मिलेन किनकि ह्याभ पनि छ, त आई सब्जेक्ट भयो, मैले यसको ठाउँमा यो लगाइदिएँ किनकि यो आई हुनाले गर्दा। यदि यहाँनिर सी लगाएको थियो भने ह्याज हुन्थ्यो, आई ह्याभ डन, किनकि भर्ब 3 भनेको छ, त्यही भएर आई हेभ डु लाउन मिलेन यहाँ। अब यो पर्फेक्टमा चाहिँ के छ भन्दाखेरि सब्जेक्ट ह्याज ह्याभ प्लस भर्ब 3 प्लस अब्जेक्ट छ। त्यही भएर सब्जेक्टमा मैले आई लेखेँ अनि आई लेखेपछि ह्याज लेख्न मिलेन किनकि आई भनेको प्लुरल पर्यो, अनि आई हेभ डु लेख्न मिलेन किनकि यहाँनिर भर्ब 3 भनेको छ। भर्ब 3 भनेको कुनै पनि, जस्तै मैले कुनै वर्ड भर्ब लेख्दाखेरि त्यसको थर्ड फर्म लेख्नु पर्यो। आई हेभ डन माई वर्क, आई हेभ डन माई वर्क भन्ने बित्तिकै यो पर्फेक्ट एउटा सेन्टेन्स निस्क्यो किनकि आई हेभ डन। अब यो ह्याज चाहिँ कति लाउने भन्दाखेरि ह्याज लाउनको लागि आई लाउनु भएन, सी लेख्नु पर्यो, सी अनि ह्याज लाउनु पर्यो। सी हेज डन हर वर्क, सी हेज डन हर वर्क। यसरी हामीले बुझ्नु पर्यो पर्फेक्टको।
अनि पर्फेक्ट कन्टिन्युअसको सब्जेक्टमा सी हैन हैज अनि यहाँनेरि बीन लाउनु पर्यो सी हैज बीन अब यहाँनेरि सब्जेक्ट हैज बीन प्लस verb 4 भनेको कहाँ छ वर्किङ सी हैज बीन वर्किङ since morning अब since भनेको चाहिँ के हो भन्दा एउटा एक्युरेट टाइम हुनुपर्छ डिफरेन्स बिट्विन since र for मा के हुन्छ भन्दाखेरि for भनेको चाहिँ घण्टाको हिसाब गर्छ since भनेको चाहिँ एउटा टाइमको मात्रै हिसाब गर्छ जस्तै बिहानदेखि तर she has been working 4 hours भनेको थियो भने के भन्दा 4 घण्टाको हिसाब गर्यो तर यहाँ since morning तर मर्निङदेखि गरेको तर बिचमा गरेन त्यो हेर्दैन उसले बिहानको एउटा टाइम मात्रै दिन्छ त्यही भएर हामीले since लगाउनु पर्छ यसमा सो she has been working since morning उसले बिहानदेखि काम गरिरहेको छ त यसरी हामीले यो फर्मुलाको हिसाबले हामीले यो प्रेजेन्ट टेन्सका कुराहरू यी फर्मुलाहरू सिक्यौं त प्रेजेन्ट टेन्स भन्ने बित्तिकै के बुझिदो रहेछ भन्दाखेरि हामीले बुझ्नुपर्छ कि प्रेजेन्ट टेन्स भन्नेबित्तिकै टाइम हो एउटा र टाइम भित्र काम हो चारवटा एउटा टाइम भित्र चारवटा काम छ यो बुझ्नु सो स्टुडेन्ट्स आई हैव गिवन यु होमवर्क फर इभिनिङ ओके सो विथ द हेल्प अफ दिस clue with the help of this bracket one you have to do okay and take care complete the following sentences using the present indefinite or present continuous so I already explained what is present indefinite which does not have time okay present indefinite verb 5 and present continuous that is verb 4 with the help of this so I have already given the formula of verb 4 verb 5 what is the verbs okay which verbs we use here in verb 5 and verb 4 okay so with the help of this you have to do okay where does they usually does in the summer what does the boy does at the moment look it does to rain let's go inside why does you dash science now okay so there is a man in the garden he does the grass so with the help of this okay go do begin study cut you have to do and submit okay today itself so this is homework for you okay thank you